युनिभर्सल टक्सो कार्यक्रममा म प्रस्तुता जानिका पौडेल उपस्थित भइसकेको छु। हामी युनिभर्सल टक्सो कार्यक्रममा प्राय विभिन्न क्षेत्रका विभिन्न विधाका व्यक्ति व्यक्तित्वहरूलाई ल्याएर छलफल बहस गर्ने गर्छौँ। यही क्रममा आज हाम्रो बिचमा हुनुहुन्छ जनवादी गायिका र साहित्यिक क्षेत्रमा पनि उहाँले धेरै ठुलो भूमिका खेल्नु भएको छ र त्यस कारणले गर्दा राज्य सत्ता परिवर्तनको दौरानमा आफूलाई खरो ढङ्गले उत्रिनु र उतार्नु भएको त्यस्तो व्यक्तित्व हाम्रो बिचमा हुनुहुन्छ। आज हाम्रो बिचमा अतिथि हुनुहुन्छ लक्ष्मी गुरुङ, उहाँलाई निरपवन भनेर साहित्यिक नामबाट धेरैले चिन्ने गर्नुहुन्छ। म उहाँलाई यस स्टुडियोमा निमन्त्रण गरे र स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ लक्ष्मीजी यहाँलाई हाम्रो स्टुडियो। सबैलाई नमस्ते, आम दर्शक श्रोताहरूलाई पनि नमस्ते। टेलिभिजन प्रस्तुता जानुका पौडेलज्यू हजुरलाई पनि धेरै धेरै धन्यवाद, किनकि कला क्षेत्रको व्यक्तित्वहरूलाई पनि यहाँको टेलिभिजनले जुन खालको चाहिँ एउटा अवसर दिनुभएको छ टेलिभिजन मार्फत आफ्नो आफूले गरेको योगदानहरू प्रस्तुत गर्नको लागि हामीलाई प्रमोट गर्नको लागि बोलाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद र सबैलाई नमस्ते। कति लामो अवधिदेखि उहाँहरू कलाकारिता क्षेत्रमा लाग्नुभयो भन्ने कुरा धेरैलाई जिज्ञासाको विषय पनि बनिरहेको छ। हजुर कलाकारिता क्षेत्रमा आउनुभएको कति समय भयो, कसरी कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभयो र हिजो आज के गर्दै हुनुहुन्छ, अलिकति जानकारी गर्नुहोस् न। कलाकारिता क्षेत्रमा प्रवेशै गरेको म एकदम कलाकार नै हुँ भनेर हिँडेको त 22-23 वर्ष भयो होला, तर कलाकारिता क्षेत्र मनपर्ने विषय चाहिँ मेरो बच्चैदेखि हो। एकदम बालापनदेखि मलाई नाच्न मनपर्ने, मलाई गाउन मनपर्ने। फेरि मेरो सङ्गतहरू कस्तो भयो भन्दाखेरि एकदम देशको गीत गाउने, देशकै लागि नाच्ने, देशकै लागि सोच्ने होइन दाई दिदीहरूसँग सङ्गत भएको कारणले गर्दाखेरि पनि मैले बच्चैदेखि माया प्रीतिको गीत भन्दाखेरि पनि जनवादी गीतहरूबाटै मेरो नाच्ने पाइलाहरू उचालियो र जनवादी गीत सङ्गीतबाटै मेरो चाहिँ गाउने कलाहरू ह्याबिटहरू भनौँ त्यसरी बस्यो। उनीहरूले 20 वर्ष पार गरिसक्नुभयो कलाकारिता क्षेत्रमा। हजुर, विशेष गरी कस्तो गीतहरू, कस्तो नृत्यहरू, कस्तो सङ्गीतहरूलाई बढी तपाईँले अगाल्नु भएको छ या अभ्यास गरिराख्नु भएको छ? हामीले पहिला अब राजतन्त्र हुँदाखेरि राज्य सत्ताको विरुद्ध राज्य सत्ताले जुन खालको चाहिँ लादेको विभेदहरूको विरुद्ध, महिला र पुरुष बिचको असमानताको विरुद्ध, होइन उच्च जाति र चाहिँ तल्लो जाति र माथि जातिको विभेदको विरुद्ध, सामाजिक असमानताको विरुद्ध, होइन यस्तै गीतहरू चाहिँ गाएँ, यस्तै गीतहरू लेखेँ, यस्तै गीतहरू गाएँ र अहिलेसम्म पनि यस्तै गीतहरू लेख्दैछु, निरन्तर गाउँदैछु। भन्नाले हजुर चाहिँ राज्य सत्ता परिवर्तन भन्नाले हिजो जनयुद्ध कालमा पनि हजुर पूर्णकालीन अथवा पेसेवर भएरै लाग्नु भएको? एकदम एकदम पूर्णकालीन, म 56 सालदेखिको यो चाहिँ राज्यले थोपरेको भीषण दमन 56 साल मा भीषण थियो, त्यही भीषण आँधीबेहरीको दौरानमा म चाहिँ प्रवेश गरेको। हजुर कलाकारितामा क्षेत्रमै जान्छु, त्यहीँबाट प्रगति गर्छु भन्ने कुरा जान अनजान नै सुरु गरेर पछि अनुभूति गर्नुभयो कि कलाकारिताको म यो कलाकार हुँ, मैले समाजलाई केही सन्देश दिनुपर्छ, मैले समाजलाई परिवर्तनको केही वाहक बन्नुपर्छ भन्ने चिज चाहिँ लहर लहरमै गएर एका परिपक्व हुनुभयो कि परिपक्व भएर अनि सुरुवात गर्नुभयो? परिपक्वको हिसाब गर्दाखेरि कुरा गर्दा त म अझै परिपक्व भए जस्तो म भएको छु भनेर म त्यहाँ कमेन्ट गर्दिनँ। म अझै परिपक्व भएको छैन, मैले अझै सिक्नुपर्छ भन्ने नै लाग्छ मलाई, होइन तर कलाकारिता क्षेत्रमा चाहिँ मेरो भित्री इच्छा हो त भन्दाखेरि चाहिँ होइन थियो त्यतिखेर, होइन त्यो चाहिँ आवश्यकताको माग थियो। हाम्रो चाहिँ अब जनयुद्ध सञ्चालन हुँदै गर्दाखेरि चाहिँ हामीलाई कुन क्षेत्रले कुन भूगोलले मागेको छ, होइन हामीले कहाँ लाँदाखेरि फिट खान्छ, हामीलाई कहाँ चाहिँ फिट गर्दाखेरि आन्दोलनलाई चाहिँ सपोर्ट पुग्छ, होइन बेसी उपलब्धि हुन्छ भन्ने तरिकाले सोच्नुहुन्थ्यो लिडरसिपहरूले। मलाई त
गाउँमै बस्ने पाहाभित्तामै हिँड्ने त्यसपछि अब जुन खालको मैले त्यो भोगेको समाजको पीडा त्यसलाई चाहिँ मैले समाजमा नै एउटा बसेर होइन त्यही गाउँघरमै बसेर चाहिँ एकदम काम गर्ने इच्छा हुँदा हुँदाखेरि पनि अब समयको मागलाई मैले पूर्ति गर्नुपर्छ भन्ने हिसाबले पार्टीले प्रस्ताव गरेपछि त्यो समयको मागलाई पूर्ति गर्ने दौरानमा म कलाकारितामा प्रवेश गरेँ र अहिले म कलाकारितामा पूर्ण भएको भन्ने त हुन त म लेख्छु गाउँछु सङ्गीत पनि हाल्छु होइन म सबै कुरो गर्छु तर अलिअलि तर म पूर्ण छु भन्ने मलाई लाग्दैन हजुरले आफूले चाहेको आफूले रोजेको क्षेत्र हो कलाकारिता क्षेत्र होइन यो आन्दोलनको आवश्यकतालाई पूर्ति गरेको भन्छु म मैले चाहेको होइन होइन यो आन्दोलनले चाहे चाहना नभई विकास हुन्छ र मान्छे त्यहाँ खुसी हुन्छ होइन चाहना नभइकन त्यो त हुनुपर्छ त्यो त मेरो चाहनामा क्रान्ति भएको पनि होइन व्यक्तिको चाहना भने त इको चाहना हो होइन इको आवश्यकता इको चाहना इको आवश्यकता थियो र क्रान्ति भयो होइन त्यो मेरो चाहना भन्ने नै त्यहाँ हुँदैन थियो मेरो चाहना भनेको त होइन मैले यो सोध्नु खोजेँ कलाकारिता क्षेत्रबाट समाजलाई केही सन्देश दिनु थियो त्यो युगको आवश्यकता भयो यो जनयुद्ध युगको आवश्यकता भयो होइन तर हजुरको त्यो कलाकारिता क्षेत्रमा ज्ञान नभएको भए रुचि नभएको भए त आवश्यकताले मात्रै जान त सकिन्थेन कला नभएको भए त हुन्न थियो तर मेरो केही स्वरहरू चाहिँ राम्रो थियो अरे म गाउन मनपर्थेँ होइन बेसी मलाई चाहिँ एकदम गाउन मनपर्ने गाउँदा गाउँदाखेरि चाहिँ अब कलाकारको टोली हुन्थ्यो टोलीसँग बस्ने गाउने गर्दाखेरि चाहिँ अब सबैले सुनेर उहाँलाई चाहिँ एउटा गायन क्षेत्रमा कलाकारितामा पठाउँदाखेरि क्रान्तिको निम्ति अझ धेरै चाहिँ टेवा पुग्छ होइन टेवा पुग्छ भन्ने हिसाबले चाहिँ मलाई कार्यक्षेत्र कलाकारितामा खटाएको हजुर कति सालमा पेसेवर राजनीतिमा लाग्नुभयो र कलाकारिता क्षेत्रमा काम गर्ने दौरानमा अथवा राज्य सत्ता परिवर्तन गर्ने दौरानमा भएका केही अनुभूतिहरू सुनाउनुहोस् न अनुभूतिहरू त अब धेरै छन् सुखका अनुभूति पनि छन् दुःखका अनुभूति पनि छन् अब सङ्कटका अनुभूति पनि छन् लडाइँका अनुभूति पनि छन् होइन अब अनुभूति नै अनुभूति छ तर केही रोचक प्रसङ्गहरूमा त्यो कलाकारको हजुर टिमको लिडिङै गर्नुहुन्छ यस्तो हामी चाहिँ 58-59-60 हामी पूर्वमा माइला दाई हामी थियौँ मैला पूर्वी सामना बनायौँ हामीले पहिला म निम सांस्कृतिक परिवारमा काम गरेँ सिन्धुलीको जिल्लाको लगारमा त्यसपछि जिल्लाले मलाई क्षेत्र पठायो त्यसपछि सैलुङ सांस्कृतिक परिवारमा चाहिँ डिओसीको भूमिकामा काम गरेँ त्यसपछि सैलुङ सांस्कृतिक परिवार कम्पनी बन्न लागिसकेपछि म चाहिँ पूर्व गएँ होइन माइला दाई म पालमो रवि भन्ने हामी चारजना थियौँ माइला दाई हामी चाहिँ पूर्व गयौँ पूर्व गइसकेपछि सगरमाथा संस्कृति प्लाटुन बनायौँ प्लाटुन बनाउँदाखेरि माइला दाई कमिसार म सह कमिसार बने त्यसपछि सगरमाथा सांस्कृतिक कम्पनी घोषणा गरेँ माइला दाई कमिसार हुनुभयो म सह कमिसार भएँ त्यसपछि पूर्वी सामना बनायौँ हामीले पूर्वी सामनाको दाई कमान्डर भयो म भाइस कमान्डर भएँ त्यसपछि हुँदै हुँदै आउँदाखेरि पूर्व र पश्चिमको जस्तो खुसीराम दाईहरूले चाहिँ सीता दिदीहरूले पश्चिम कमान गर्नुहुन्थ्यो हामी माइला हामीले पूर्वी कमान गर्थ्यौँ त्यसपछि हुँदै हुँदै हामीले चाहिँ केन्द्रीय सामना परिवार बनाएर हामी देशव्यापी अभियान सञ्चालन गऱ्यौँ त्यसपछि अब हुँदै हुँदै अहिले चाहिँ त्यस्तो टोली भन्ने नै त्यस्तो छैन त्यस्तो त्यसरी भूमिका निर्वाह गर्दै आयौँ त्यो त्यो त्यसरी भूमिका निर्वाह गर्दा त तपाईँहरू गीत सङ्गीतको माध्यमबाट एउटा ठुलै जमघटमा गाउने होला होइन बजाउने होला त्यस्तो बेला हजुरहरूलाई त्यति बेला राज्य सत्ताबाट धेरै लखेटिएको स्थिति थियो अनि देख अब त्यो जसले भेट्यो त्यसले जसले पलको पनि लियो त्यसले हान्नी मार्ने नै स्थितिमा हुनुहुन्थ्यो त्यो अवस्थाका केही घटनाहरू सायद त्यो इतिहासमा एउटा सम्झना योग्य होला सबैभन्दा खेत्ने भनेको राज्यले कलाकारलाई हो त्यतिखेर पनि होइन हामीलाई चाहिँ किनभने हाम्रो हातमा बन्दुक हुन्थेन हाम्रो हातमा त मादल हुन्थ्यो हाम्रो हातमा गिटार हुन्थ्यो हाम्रो हातमा बाँसुरी हुन्थ्यो हाम्रो हातमा सारङ्गी हुन्थ्यो होइन अब त्यो भएर हामीलाई चाहिँ सबैभन्दा के अरे चाहिँ सेना प्रहरीले चाहिँ हामीलाई खेच्थ्यो तर हामीलाई फेरि सेना हामीप्रति असाध्यै धेरै जिम्मेवार हुनुहुन्थ्यो
होइन सेनाले हामीलाई मन पर्ने, सेनाले हामीलाई सुरक्षा दिने, हामीलाई नाकाहरू गर्दाखेरि पनि सुरक्षित ढङ्गले त्यति बेलाको जनयुद्धका सिपाही जनयुद्धका सिपाहीहरूले त्यसपछि हामीलाई चाहिँ जनताको माझमा बस्दाखेरि पनि उहाँहरूसँगै हुँदा हामीलाई सुरक्षाको घेराभित्र राख्ने त्यस्तो गर्नुहुन्थ्यो। असाध्य धेरै सेना र जनतासँग चाहिँ हामी असाध्य धेरै निकट थियौँ, असाध्य धेरै प्रिय थियौँ क्या कलाकारहरू त्यतिखेर। र घटनाको कुरा गर्दाखेरि चाहिँ धेरै घटनाहरू छ, जस्तो मकनपुर बस्दाखेरि एक हप्ता हामी उसमा बस्यौँ, सेनाको घेराभित्र बस्यौँ, हामी घाँस खाएर बस्यौँ एक हप्तासम्म, सेना घाँस खाएर बस्यौँ हामी त्यहाँ, होइन त्यो थाकलको चाहिँ जराहरू त्यो भित्र चाहिँ खुकुरीले काटेर जरा गुबा खाएर हामी बस्यौँ, त्यसपछि त्यो टाँकीको पातहरू खाएर हामी बस्यौँ, होइन नमर्ने चिजहरू चाहिँ हामी खाएर बस्यौँ, एउटा घटना त्यो पनि छ। अर्को चाहिँ हामीले सेनालाई ब्याटलमा जानको लागि विदाई गर्दै थियौँ, विदाई गरेर पठाइसकेपछि हामी मरिन खोलामा थियौँ, त्यतिखेर सिन्धुलीको मरिन खोला थियौँ, मरिन खोलामा हामी खोला तर्दै गर्दाखेरि अलिकति माथि सेना आएर बस्नुभएको रहेछ, सेनाको साथीहरू अलिकति अगाडि हामी थियौँ र हामी रोड क्रस गर्दै थियौँ। त्यतिखेर उहाँहरूले के भन्नु भने एकजना साथी त्यो बगरमा, बगर पनि एकदम लामो बगर, आधी घन्टा लाग्ने बगर थियो होइन, त्यतिखेर चाहिँ पक्नुहोस् कमरेडहरू तपाईँको केही सामान छोड्या छ भने क्या है, अनि त्यसपछि हामी पक्यौँ यसो हेऱ्यौँ, अनि उहाँ चाहिँ कुटुटुटुट कुद्दै आएर चाहिँ एउटा ढुङ्गाको कभर लाग्यो, ढुङ्गाको कभर लाएर चाहिँ हामीलाई चाहिँ ढुङ्ग गोली छोड्न थालिहाल्यो होइन, गोली त हाम्रो यतैबाट गएको छ, यतैबाट गएको छ, हामी कुदिया छौँ होइन। अनि एकजना टिका दाई हुनुहुन्थ्यो सिन्धुलीको, टिका श्रेष्ठ दाई, हामीसँग थ्री नट राइफल एउटा थियो, त्यो थ्री नट राइफल चाहिँ एकजना बहिनीको काँधमा थियो, बहिनीको काँधबाट झ्याप्पै समातेर चाहिँ अनि त्यसपछि कभर फायरिङ उहाँले गर्नुभएपछि सेना अलिकति ब्याक घट्यो, त्यसपछि हामी गयौँ तित्तर भित्तर भयौँ। अनि कस्तो ठाउँमा पुग्यौँ भने अगाडि जाउँ पहिरो छ, माथितिर हेरौँ पनि पहिरो खसिराखेको छ, यता सेनाले लहर्दैछ हामीलाई। अलिकति फेरि म पछाडि फर्केँ, हजुरहरूलाई चाहिँ त्यहाँ पख्नुहोस् पख्नुहोस् सामान छुट्यो भनेर भनेको चाहिँ राज्यको सेना, राज्यको सेनाले चाहिँ रहेछ होइन, हाम्रो कमरेड भएर चाहिँ हामीलाई त्यसरी झुक्क्यायो होइन, अलिकति उहाँले अनि ठ्याक्कै एउटा ढुङ्गाको कभर लिइसकेपछि हामीलाई अनि फायरिङ सुरु गर्यो। यस्तो ठाउँमा पुग्यो कि म हामी होइन कति भने सबैभन्दा जेठो म रहेछ, 23-24 वर्षको थिएँ म त्यतिखेर, 23 वर्षको थिएँ होला, अनि 14-15 वर्षको बच्चाहरू, 4 जना बच्चाहरू मसँग रहेछ छुटेछ, अरू 24 जना साथीहरू कहाँ कहाँ पुग्यो थाहा छैन होइन। अनि तलतिर हेरौँ छाँगा छ, माथितिर हेरौँ पहिरो छ, अगाडि हेरौँ पहिरो छ होइन, अब त्यहाँ हामी सिस्टीको जाँदाखेरि त्यो घाँडा गुरुङ चाहिँ ढुङ्गा लडिहाल्छ, ढुङ्गा लडिसकेपछि थाहा पाइहाल्छ, थाहा पाए सेनाले हाम्रो मारिहाल्छ, अनि त्यसपछि हामी छप्पै बस्यौँ कि, एचीको भारीहरू, त्यो ग्रेनेडको भारीहरू, अनि एउटा हतियार रहेछ हामीसँग, एउटा सानो फुच्चे थियो त्यो भाइले बोकेर रहेछ, अनि त्यहाँ लिडिङ गर्ने म भएँ होइन, सबभन्दा ठुलो म लिडिङ मैले गरेँ, लिडिङ गर्दाखेरि अनि मैले अनि नानीहरू चिच्याउनु थाल्यो कि, आन्टी आन्टी भनेर चिच्याउनु थाल्यो, मैले चुप भने कि, चुप भने अन्त उनीहरू चुप लाग्यो। अब सेना योभन्दा साँझ परेको थियो क्या, त्यो फेरि साँझ परिसकेको थियो भाग्दा भाग्दै, अब तिमीहरू चाहिँ नचिच्याउ नकराउ भने कि, नकराउ भने चाहिँ अनि त्यो ग्रेनेड रेडी गर भने ग्रेनेड रेडी गर्यो, चाहिँ 8-10 ग्रेनेड भएछ, अनि त्यसपछि अब हामीले सेना योभन्दा अगाडि बढेर चाहिँ हामी ग्रेनेड ब्लास्ट गरेर हामी आत्महत्या गर्ने, ओके रेडी रेडी। त्यो चाहिँ अब एउटा 14-15 वर्षको बच्चा, लडाइँको मैदान होइन, आत्महत्यासम्म होइन सेनाको घेराभित्र पर्नु भन्दाखेरि धेरै यातना दिएर मार्छ हामीलाई, तर हामी चाहिँ आफै ब्लास्ट गरेर मर्ने भनेर, मतलब ग्रेनेड पड्काउने सफल भए भयो नभए होइन, रात परेको थियो, सेना आइसकेपछि हामी भाग्ने ठाउँै छैन हाम्रो होइन, अन्त त्यसपछि सेनाको कब्जामा पर्नुभन्दा सेनाले हामीलाई देख्ने बित्तिकै त गोली हालिहाल्छ, गोली हालेर घाइते बनाउँछ, घाइते बनाइसकेपछि कब्जामा राखेर त उनीहरूले त आफ्नो तरिकाले मार्छ हामीलाई, सेनाले देख्ने बित्तिकै हामी ब्लास्ट गर्ने, आफै आत्महत्या गर्ने, किनकि त्यो त्यो भन्दाखेरि चाहिँ हामी आत्मसमर्पण नै गर्दैनौँ होइन, हामी सेनाको कब्जामा परिसकेर आत्मसमर्पण गर्छौँ, हामीले हाम्रो साथीहरूको चाहिँ उहरू सेल्टरहरू देखाउँछौँ होइन, त्योभन्दा त हामी चाहिँ बलिदान गर्ने भन्दाखेरि त्यो 4 जना नानीहरू चाहिँ एकदम रेडी भयो कि मैले, अनि आजकल त्यो नानीहरू कहाँ होला होइन, मैले चाहिँ मर्ने कासन गर्दाखेरि रेडी भएको थियो, त्यो बच्चाहरू कहाँ होला त्यो याद आउँछ, एउटा घटना थुप्रो छ यस्तो घटनाहरू। त्यसपछि धनकुटाको अनि उज्यालो भयो होइन, उज्यालो भइसकेपछि त्यो हामी त्यहीँ बस्यौँ चुपचाप, बसिसकेपछि सेना 12 बजे रातिसम्म हामीलाई नदेख्ने ठाउँमा
नजिकै बस्यो, 12 बजी राति परे रात भइसकेपछि उनीहरू फर्क्यो, अनि बिहान भइसकेपछि एउटा लहरा चाहिँ हामीले लहराको सहारामा एउटा बहिनीलाई तल झार्यौँ। हामीले त्यतिखेर चाहिँ लुङ्गी चोलो बोक्थ्यौँ होइन, गाउँले उसमा चाहिँ गाउँले भेषमा चाहिँ गाउँमा जाँदाखेरि गाउँले भेषमा चाहिँ हामी बस्थ्यौँ लुङ्गी र चोलो लगाएर। अनि मैले के भनेर पठाएँ, नानी औ त्यो पारी गाउँमा जाऊ होइन, पारी गाउँमा गएर हाम्रो साथीहरू यति छ भने रहेछ भने तिमीहरू फर्क्यौ हामीलाई लिन, सङ्केत गर, यदि सेना रहेछ भने तिमी त्यहीँ बस्छ हामीतिर नफर्क्यौ भनेर पठाए होइन। पठाइसकेपछि अनि हाम्रो साथीहरू रहेछ, सेनाहरू चाहिँ वारी नै त्यो चाहिँ कपिलाकोटमै बस्नु भएको रहेछ सेनाको साथीहरू चाहिँ। अनि हामी चाहिँ लिएर के अरे चाहिँ त्यो नानी हामीलाई लिनु आयो अनि हामी त्यसरी चाहिँ गयौँ। त्यो एउटा घटना छ। अब धनकुटाको राजारानीमा प्रोग्राम गर्दै गर्दा त्यतिखेर पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो। धनकुटाको राजारानीमा हामीलाई चाहिँ सेनाको हेलिकप्टरले चाहिँ हमला गर्दाखेरि पनि हामीलाई खै केले छेक्या होला थाहा छैन होइन, यस्तो यस्तोबाट गोली बसिँदाखेरि पनि हामी मरेनौँ होइन। त्यतिखेर पनि विमान ब्याटल लड्यो, लड्दाखेरि पनि अब गोली त्यस्तै गरी चाहिँ जाँदाखेरि पनि हामी मरेनौँ। सायद अहिलेको परिवेश जुन छ देख्नु भोग्नु रहेछ, देख्नलाई रहेछ जस्तो लाग्छ। सहीद हुने साथीहरूले त जुन खालको यो व्यथिति आएको छ पार्टीमा, नेतृत्व पङ्क्तिमा, आफ्नै सहयोद्धाहरूमा, त्यो त देख्नु परेन जस्तो लाग्छ एउटा मनले। अर्को मनले भन्दाखेरि चाहिँ त्यो साथीहरूको बलिदान जसरी उहाँले गर्नुभएको छ त्यो त बाँचेकोले कुरा गर्नुपर्ने हो नि, बाँचेकोको काँधमा जिम्मेवार दिएर जानुभएको छ नि उहाँहरूले। तिमीहरू कहिले भ्रष्ट नहौ, कहिले गद्दार नहौ, क्रान्तिलाई धोका नदेऊ, जनतालाई धोका नदेऊ, देशलाई धोका नदेऊ ल है भनेर उहाँहरूले जुन हाम्रो काँधमा चाहिँ जिम्मेवारी सुम्पिएर जानुभएको छ, हामीले त्यो जिम्मेवारी पुरा गर्न सकि सकेनौँ। कहिलेकाहीँ आफ्नो जीवनलाई, कहिलेकाहीँ आफ्नो नेतृत्वलाई, कहिलेकाहीँ आफ्नो सहयोगदाहरूलाई हेर्दाखेरि चाहिँ दुःख लाग्छ। जुन सपना बाँडिएको थियो, जुन समर्पण थियो, जुन त्याग थियो, जुन सहितका अधुरा सपनाहरू थिए, जुन सपनाहरू सँगै लिएर जानुभयो, जिम्मेवारीहरू हाम्रो काँधमा छोडेर जानुभएको हो नि होइन, सपनाहरू त उहाँले सँगै लिएर जानुभएको छ। सुन्दर सपना, मान्छेको सबैभन्दा अमूल्य चिज भनेको जीवन हो, जीवन समर्पण गर्नुभएको छ। त्यो कसको विश्वासमा भन्दा आफ्नो नेतृत्वको विश्वासमा, आफ्नो सहयोगदाको विश्वासमा, हाम्रो विश्वासमा, किनकि हामी मरे पनि उहाँहरूले चाहिँ हाम्रो सपना पुरा गर्नुहुन्छ होइन। हामी मरे पनि देशलाई गद्दार गर्दैन, नेपाली जनतालाई गद्दार गर्दैन होइन, उहाँले पुरा गर्नुहुन्छ भनेर त्यसरी चाहिँ आफ्नो जीवन बलिदान दिनुभएको छ। त्यो उहाँ बेला हजुरहरूसँग सहयात्रा गर्ने सहकर्मीहरू अथवा नेतृत्वहरू कोही कतै कसै त्यस्तो घात प्रतिघात या कुनै त्यहाँभित्र एक प्रकारले अहिले त भ्रष्टाचार भनेर भन्छु होइन, त्यति बेला कुनै खालको अविश्वास हुने, आशंका हुने या कुनै खालको त्यस्तो गलत मनोसाय भएको त्यस्तो अनुभूति छ? मेरो चाहिँ कहिले पनि भएन, अर्को के भयो मलाई थाहा छैन होइन। कति त लडाइँबाट पनि भाग्नुभयो नि साथीहरू, पैसा गुम्ल्याएर भाग्नुभयो, सहायता लडिरहेछ, सहायताको रगतमा लटपटिएको पैसाहरू बोकेर कोही इन्डिया भाग्नुभयो, कोही कता भाग्नुभयो होइन। कतिपय साथीहरूले त गर्यो आफ्नो सपनामा, आफ्नो यात्रामा, आफ्नो सहयोगतामा, आफ्नो नेतृत्वमा अविश्वास पैदा भएर होला सायद। मैले चाहिँ कहिले त्यस्तो गर्न सकेन। हजुरले गर्नु भएन, हजुरले जीवन्त अनुभूति हुने गरी त्यहीँ बसिरहेकै साथीहरू चाहिँ भाग्ने भाग्ने भागे, कायर भए, अथवा आफ्नो भविष्य देखेनन् या आफूलाई सुरक्षित ठानेनन्, त्यो भविष्य हो आफ्नो, त्यो त आफ्नो लागि सोच्ने त हामीलाई एकछिन पनि फुर्सद थिएन। उहाँहरू सायद आफ्नो लागि सोच्नुभयो होला जस्तो लाग्छ होइन। त्यो चाहिँ अब अनेक शब्दहरूले चाहिँ सम्बोधन गर्नु भन्दाखेरि पनि आफ्नो जीवनलाई सोचेर भाग्नु भयो, हामीले आफ्नो जीवनलाई कहिले पनि सोचेनौँ, रामले भाग्यौँ, राज्यलाई सोच्यौँ, जनतालाई सोच्यौँ होइन। तर उहाँहरूले चाहिँ आफ्नो व्यक्तिगत जीवन सोच्नु भयो जस्तो लाग्छ भाग्ने साथीहरूलाई। म केही पनि भन्दिनँ होइन, उहाँहरूलाई त्यस्तो तितो अभिव्यक्तहरू म गर्दिनँ। त्यति बेला सोच्नु पनि पाउँछ नि त, जस्तै कतिपयले भन्ने गर्छन् महिलाहरूमा इमान्दारिता हुन्छ, महिलाहरूमा गोपनीयता हुन्छ, त्यो पहिला हुन्न भन्नेहरूको लागि जनयुद्धमा लड्ने सिपाहीहरूले, नेतृत्वहरूले व्यक्त गरिसक्नु भएको छ कि महिलाहरू चाहिँ
कठोर परिस्थिति में पनि सामना गर्न सक्ने र गोपनीयताहरू भंग नहुने त्यस्तो खालको पनि भयो भन्ने सुनिन्छ। आत्मसमर्पण गर्ने कुरा अथवा भाग्ने कुरा त्यो महिलाहरूमा चाहिँ कतिको देखिन्थ्यो? महिलाहरूको योगदान त हुन त पुरुष साथीहरूले अनर्थ नमान्नु होला म सरी भन्न चाहन्छु। पुरुष साथीहरूको र महिला साथीहरूको योगदान सबैको छ, आफ्नो ठाउँमा छ। आत्मसमर्पण गर्ने सवालमा चाहिँ महिलाहरू साँच्चिकै महिलाहरूको बलिदान देख्दाखेरि पूर्वको चाहिँ महिलाले बलिदान गर्दा पश्चिमको महिलालाई त्यस्तो खालको ऊर्जा बलिदान गर्ने ऊर्जा प्रेरणा मिल्थ्यो। पश्चिमको महिलाले पूर्व के अरे चाहिँ बलिदान गर्दा पूर्वको महिलालाई चाहिँ त्यस्तो ढङ्गले बलिदान गर्ने चाहिँ त्यो ढङ्गले चाहिँ समर्पित हुने उहरू मिल्थ्यो कि। जस्तो चुनु गुरुङको उदाहरण चुनु गुरुङको उदाहरण मैले सोधेँ बलिदानी गर्दा झन् ऊर्जा हुने हो। जसले कठोरभन्दा कठोर यातनाको साथ बलिदान दिन्छ होइन त्यो देख्दाखेरि हामीलाई ऊर्जा आउँथ्यो किनकि त्यस्तो हुनुपर्छ नि होइन। आफ्नो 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 चाहिँ विचारप्रति आफ्नो देशप्रति आफ्नो जनताप्रति आफ्नो सहयोगप्रति आफ्नो नेतृत्वप्रति होइन हामीले कहिले पनि घात गर्नु हुँदैन होइन। हामीले बलिदान गर्दाखेरि यो स्तरमा गर्नुपर्छ भन्ने चाहिँ हामीलाई ऊर्जा आउँथ्यो। जस्तो चुनु गुरुङको उदाहरणको लागि महिला पात्र चुनु गुरुङको चाहिँ प्रतिष्ठान दर्ता गरेँ म अध्यक्ष बनेको छु त्यसलाई मैले राम्रोसँग सञ्चालन गर्न सकेको छैन त्यहाँ विविध कारणहरू छन् होइन। तर पनि उसको बलिदान छ महिना सेनाले चाहिँ रेप गरेर छ महिना चाहिँ सेनाको चाहिँ क्याम्पमा राखेर रेप गरेर चाहिँ आत्मसमर्पण गराउन लाग्दा पनि उहाँले त्यसरी बलिदान दिनुभएको छ। यो महिलाको बलिदानलाई खै मूल्याङ्कन गरेको यो राज्यले अहिले मूल्याङ्कन गरेको खै यो प्रश्न गर्न चाहन्छु तपाईँको टेलिभिजन मार्फत होइन। महिलालाई कमजोर कहिले पनि नसोच्नु कमजोर हामी कमजोर छैनौँ होइन। कमजोर यदि छ भने तपाईँहरूको मानसिकता कमजोर छ। हामीलाई चाहिँ कमजोर सोच्ने मानसिकता तपाईँहरूको मानसिकता कमजोर हो भन्न चाहन्छु। बलिदानको हिसाबले कहीँ पनि महिलाहरूले त्यसरी गद्दार गरेको इतिहासमा होला नि तर कम छन्। तर बलिदान नि चाहिँ जुन खालको वीरता जुन खालको बलिदान गर्नुभएको छ त्यो एकदम उच्च छ एकदम उत्कर्षमा छ कि। त्यसलाई चाहिँ अब चाहिँ सबैले सलोट गर्न सबैले सम्झिरहन लायकका छ महिलाहरूको बलिदान भन्छु म। हजुरले यत्रो सङ्घर्ष गर्ने दौरानमा आफ्ना परिवारको ती तिनजना सदस्य गुमाउनु भएको छ हजुर। तपाईँ एउटा शहीदकी आमा बनेर हेर्दा शहीदकी श्रीमती बनेर हेर्दा र शहीदकी छोरी भएर हेर्दा त्यो दिनहरू सम्झिँदा त्यो अवस्था सम्झिँदा कस्तो अनुभूति हुन्छ? म एउटा कविता भन्छु ल, कविता होइन गीत। त्यो यो मैले सबै कुरो यहाँ समेटेको छु जस्तो लाग्छ मलाई होइन। हाम्रो सपना ल सुरु गरौँ। उभोलाई साझा छानु छ उधोलाई सुन्दर सहर त्यही सहरको बिचैमा जोडौँला छुट्टै घरबार अरू त त्यस्तै भइहाल्यो जोबान आदि गइहाल्यो मनमा छैन चाहिँ घरमा सधैँ झगडा अरूको कुरा के गरौँ घरकैमा मुली तगडा। यो चाहिँ हाम्रा देशको वामपन्थी लिडरहरूले होइन जुन संस्कार दिनुपर्ने थियो कि आफ्नो क्याडरहरूलाई जनताहरूलाई सबैभन्दा चुकेको त्यहाँ छ भन्छु म यो ऊ भन्दिनँ होइन। वामपन्थी चाहिँ लिडरहरूलाई जति पनि लिडरहरू छन् म यो चाहिँ ठिक यो चाहिँ बेठिक होइन यो चाहिँ त्यो भन्दिनँ। कुनैमा अलिकति बेसी होला कुनैमा अलिकति घटी होला तर प्रविधिहरू र काङ्ग्रेसकैहरू त उनीहरू चाहिँ लड्छन् विवाद गर्छन् विचारमा बहस गर्छन् या के गर्छन् तर कहिले पनि टुटफुट हुँदैन कि। उनीहरू एक ढिका भएको छ तर हाम्रो चाहिँ सानो कुराहरूमा चाहिँ केही पनि छैन सानो कुराहरूमा चाहिँ कलह गर्ने झगडा गर्ने घरको मूली भएर तपाईँ एउटा घरमा पनि घरको मूली झगडा हुँदाखेरि त्यो बालबच्चालाई कति पीडा हुन्छ त्यो त हामी आमा पनि हौँ हामी घरको चाहिँ सबै हौँ नि त त्यो हामीलाई थाहा छ नि त। हाम्रो बच्चाहरूलाई हाम्रो आमा हामी बच्चा हुँदा हाम्रो आमा बुबाहरू झगडा हुँदाखेरि हामीलाई यति धेरै पीडा हुन्थ्यो। यो देशको लिडरहरू यसै गरी झगडा हुँदाखेरि कार्यकर्ता क्याडरहरूलाई सहयोद्धाहरूलाई जनताहरूलाई त्यत्तिकै पीडा हुन्छ क्या। त्यो भएर
यसरी मैले यो चाहिँ एउटा गीतमा लेखेको छु यसलाई म रेकर्ड पनि गर्छु र यहाँ आम दर्शक श्रोताको माझमा ल्याउँछु पनि अर्को अर्को अरब छ यो चाहिँ समग्र महिलाहरूको लागि मैले समेटेको छु एउटा अन्तरा चाहिँ टिपेर पातशालाको बुनेर बुट्टे टपरी घरको शोभा बढाउने त्यही सानी थिए संस्कारी भोक र प्यास भगाउने मनमा आशा जगाउने कुन पापीलाई पठाइछ कुन पापीलाई पठाइछ नखस्तै भुइँमा झिसमिसे नसार्दै डाकु भारीले मायाको घुम्टोले छेकेर त्यही पनि सीमा घटाइछ छोरी घरमा छोरी भएन भने शोभा हुँदैन छोरी नै छोरीले नै चाहिँ प्यास मेटाउँछ छोरीले नै आशा जगाउँछ छोरीले नै चाहिँ एउटा चाहिँ दीप हो छोरी होइन घरमा छोरी भएको ठाउँमा उज्यालो हुन्छ र यो चाहिँ चेलीबेटी बेचबिखन जति पनि गरिरहेको छ नि मैले यसलाई चाहिँ केन्द्रित गरेर यो मैले भाव प्रकट गरेको छु होइन प्रेम प्रेमको नाटक गर्छ सीमा कटाउँछ अहिलेसम्म पनि चेलीबेटीहरू बेचबिखन गर्न चाहिँ एउटा निषेध गर्न सकेका छैन नियन्त्रण गर्न त खोज्नु भयो होला राज्यले सबैले मानवाधिकारीहरूले तर निषेध गर्न सकेको छैन भन्ने भावमा चाहिँ मैले यो लेखेको छु र अर्को अरब छ सिमल टारे बाँझो खेत बाउबाजेले आर्जेको मिचाह सधैँ सधेउरी बलियो किला गाडौँला जोधा हल गोठको घामको झुल्कमा नारौँला पसिना र पौरखले झिलेर मिली पारौँला बोकेर यही सपना हिँडेको पनि धेरै भयो मनमा छैन चाहिँ घरमा सधैँ झगडा अरूको कुरा के गरौँ घरको मुली तगडा यो देश यो भूमि बाबुबाजेले आर्जेको देश हो होइन छोराछोरीहरू पौरखी हुनुपर्छ मैले यो भन्न खोजेको हो होइन छोराछोरीहरूले चाहिँ पौरखी हामी त्यो भनेर हिँडे हौ कि हाम्रो सीमाहरू बलियो बनाउला होइन हाम्रो चाहिँ बाँझो भूमिहरू चिराउँला त्यसलाई चाहिँ हराभरा बनाउँला होइन अब चाहिँ हलगोरु मारौँला होइन बाँझो धरतीहरू फोराउँला त्यहाँ चाहिँ एउटा चाहिँ हराभरा बनाउँला यस्तो यस्तो चिजहरू हाम्रो सपना यस्तो थियो मैले यो गीतमा चाहिँ यसरी उतारेको छु तर अहिले आउँदाखेरि अब कुन शब्दले सम्बोधन गरौँ आफैलाई पनि सबैलाई होइन अब म या दोषी यो निर्दोषी अब म चाहिँ राम्रो अरू चाहिँ नराम्रो भन्दाखेरि त्यही न्यायचित नहोला हामी सबै बिग्रेका छौँ त्यसमा हामी सबैको जिम्मेवार छ भन्न चाहन्छौँ तर मुख्य लिडरहरूले यो पहल गर्नुपर्छ हामी पनि एक तहको लिडर हौँ हामीले पनि आफ्नो ठाउँबाट पहल गर्नुपर्छ अरूलाई दोष दिएर हामी उम्किनु भनेको त्यो त्यति जिम्मेवार ठहरिँदैन भन्ने लाग्छ त्यसको दोष त्यसको चाहिँ भागीदार हामी पनि हौँ भन्ने लाग्छ त्यो हाम्रो ठाउँबाट पनि आफ्नो ठाउँबाट कति सकिन्छ हामीले पहल गर्नुपर्ने थियो छ गर्नुपर्छ बडो मार्मिक र जनसमुदायलाई समाज परिवर्तनको क्रममा आफूले खेलेका भूमिकाहरूमध्येको केही उल्लेख्य विषयवस्तु एक दुईवटा राख्दा पनि एउटा भावुक बनाए जस्तो लाग्छ मलाई अन्तरङ्ग यसको घटनाक्रमहरू यसको श्रृङ्खला आन्दोलनको क्रममा युद्धको क्रममा भएका गतिविधिहरूलाई एउटा व्यवस्थित र संस्थागत गरेर जानको लागि अब भावी भविष्यमा के योजना बनाउनु भएको छ मेरो म एउटा अलिकति धेरै सोच्ने मान्छेभित्र पर्छु जस्तो लाग्छ आफैले आफैलाई धेरै परिकल्पनाहरू कल्पना परिकल्पनाहरू गर्ने मान्छेहरूमध्येको म एक हुँ जस्तो लाग्छ धेरै छन् तर धेरै मध्येमा म पनि पर्छु जस्तो लाग्छ म मात्रै चाहिँ होइन जस्तो एउटा घटनाले मलाई असत्य छोयो मेरो छोरीको हत्या भएको थियो होइन पहिलो प्रसङ्ग ल्याउँछु जस्तो म नहिँडिकन मेरो घरमा चाहिँ मैले हाँस बङ्गुरहरू एकदम धेरै चाहिँ व्यावसायिक रूपले नै म गाउँमा सोच्थेँ त्यस्तो हुँदाखेरि चाहिँ मेरो बुवा मार्नु बित्तिकै मेरो बुवाको हत्या हुनु बित्तिकै मेरो घरमा चौकी राख्यो होइन मेरो छोरी सानो थियो छोरा पनि सानो थियो बुढालाई चाहिँ बेपत्ता बनाइदियो होइन त्यतिखेर बुढालाई बाउको हत्या गर्ने बुढालाई बेपत्ता बनाउने र मेरो घर चौकी लगेर राख्ने
होइन वर्ष चाहिँ एकदम आतंकित गराउनलाई होइन हाम्रो परिवारले त यति दुःख भोग्यौँ त्यो अब त्यसको कुनै सीमा छैन अनि राखिसकेपछि एउटा प्रहरी थियो कि त्यो चाहिँ अब मैले यसो भनिरहँदाखेरि तराईवासीहरूलाई चाहिँ को भावनामा चोट नपुगोस् तराईवासी साथीहरूले चाहिँ प्रहरीहरू पनि अलिक पहाडिया भनेपछि हिँड्ने अलिकति यातना दिनुलाई चाहिँ उनीहरू अलिकति झुर्मुराउने उत्साहित हुने अलि हामीलाई माया नगरे जस्तो गर्ने अब फेरि पहाडियाले चाहिँ पहाडिया साथीहरू तराईमा पनि त्यस्तै गर्थ्यो होला र त उनीहरूले पनि त्यो गर्यो भनौँ न व्यवहारिक रूपमा त्यस्तो गर्थ्यो अनि इन्सपेक्टर चाहिँ तराईवासी हुनुहुन्थ्यो अनि उहाँ चाहिँ उहाँले चाहिँ एकदम निर्मम तरिकाले आउने कि कुटपिट पनि गर्ने अनि सुत्दाखेरि चाहिँ म ओडारमा कहिले चाहिँ अब बर्खाको बेलामा कहिले चाहिँ रुखको फेदमा दुईवटा बच्चा लगेर सुत्थेँ अनि अति भएपछि एउटा मेरो घर चितवन भन्थ्यो होइन त्यो प्रहरीको चाहिँ हवलदार होला सायद अनि उहाँले चाहिँ अस्ति धेरै उनीहरूको आँखा छलेर होइन उनीहरूको चाहिँ गतिविधिहरूलाई चाहिँ एकदम निहालेर राख्ने अनि उनीहरूको चाहिँ ऊहरू चाहिँ छलेर आँखा छलेर चाहिँ एकदम एकदम प्रेम गर्ने कि एकदम माया गर्ने कि अनि कहिले रोज झुरुरु अब जङ्गलबाट भिजेर आउँदाखेरि 50 रुपियाँ पैसा दिने होइन तिमी चाहिँ दोकानमा गएर चाहिँ तातो पेट पार नानी भन्ने होइन अनि एक दिन उहाँले के भन्नुभयो भने नानी नानी मलाई तिमीले आफ्नो दाजु सम्झ होइन आफ्नो दाजु सम्झ यिनीहरूले तिमीलाई अबदेखि हात मात्रै हाले पनि छोयो मात्रै भन्यो भने हेर तिम्रो दाजुको हातमा त बन्दुक छ नि भुट्टुङ्टु सब भोटिदिन्छु तिमी ढुक्क है भनेर त्यो पुलिसले मलाई यस्तो ढाडस दियो क्या यस्तो सान्त्वना दियो यस्तो त्यो दाई हुन्जेल होइन अब अरू आउँछ तिमीलाई के गर्छ म त जान्दिनँ त्यसको जिम्मेवारीमा हुनसक्छ तर म हुन्जेल यो टोलीमा म हुन्जेल चाहिँ तिमीलाई के पनि हुन दिन्न मलाई दाजु सम्झ्यौ भनिसकेपछि अनि दसैँ तिहारको तिहारको दसैँ पछि तिहारको अलिक अगाडि चाहिँ त्यो टोली हाम्रो घर चौकी बनाएर बसेको चाहिँ जान लाग्यो कि जान लागेपछि चाहिँ त्यो दाईले के भन्नुभयो भने छुट्टै बोलाएर नानी म तिम्रो हातको टिका लाउने थिएँ यो तिहारमा होइन म यसरी अब तिम्रो घर छोडेर जाँदैछु म यो टोलीसो जाँदैछु हेर नानी जागिर यस्तै हो तर मलाई तिहारको टिकाको दिन दिनभरि त भोकै बस्छस् बस्छस् रातभरि पनि मेरो नाममा बत्ती बालेर मलाई पर्खेर बस भन्यो क्या त्यो दाईले मैले त्यही गरेँ यति माया लाग्यो यति माया लाग्यो यति श्रद्धा लाग्यो होइन मेरो त जीवनको सवाल थियो होइन म कतिखेर बलात्कृत हुन्छु कतिखेर म चाहिँ मर्छु कतिखेर पिटाइ खान्छु त्यो त त्यो अब चाहिँ कुनै सोच्ने हुनै थिएन त्यो अवस्थामा मलाई चाहिँ त्यो पुलिसले त्यसो भन्दाखेरि म रातभरि कुरेँ म त्यो दाईलाई एकदम मिस गरेका छु होइन यति कतै हुनुहुन्छ भने जीवित हुनुहुन्छ भने भनौँ न लडाइँको बेलामा अब म पनि मर्न सक्थेँ उहाँ पनि मर्न सक्नुहुन्थ्यो तर यति धेरै प्रेम गर्नुभयो कि होइन नाम थाहा छैन प्रहरीको हलदार हो मेरो घर चितवन भन्ने चाहिँ मलाई थाहा छ होइन ए कहाँ हुनुहुन्छ होइन बुढो पनि हुनुभयो होला यदि हुनुहुन्छ भने तपाईँलाई धेरै मिस गरेको छु दाइ लभ यु यो भन्न चाहन्छु अर्को कुरा चाहिँ जब मेरो छोरीको हत्या भएको थियो हत्या भए पश्चात मैले कत्रो 7 वर्षको थियो 7 वर्ष सर्लाहीमा अब गाडी आएर बलङ्गा हानिदिएको छ अब त्यो कसरी भयो पुलिसले पुलिसले हो वा केले हो त्यो चाहिँ पुलिसले नै भनेको छैन है त्यसपछि त्यसपछि छोरीको हत्या भइसकेपछि मैले एउटा पुलिस इन्सपेक्टरसँग भेटेँ होइन पुलिस इन्सपेक्टरसँग भेटिसकेपछि अनि त्यहाँ के भयो भन्दाखेरि मेरै सहयोद्धाले मलाई मार्न चाहन्थ्यो कि मेरै सहयोद्धा चाहिँ स्याइडी भयो भइदियो त्यहाँ त्यो बिचमा मेरो सहयोद्धा स्याइडी भयो अनि म मेरो छोरीको चाहिँ ऊ हुँदाखेरि मृत्यु हुँदाखेरि म रुन नसकेको स्थिति हो म कहाँ गएर रुने होइन घरमा गएर रुनु रुँ घरको मान्छे भन्दा म जिम्मेवार मान्छे भन्ने लाग्छ साथीभाइका रुँ अब चाहिँ पीडा देखाउनु मन लाग्दैन किनकि सबैजना चाहिँ मर्न तयार भएर हिँडेको छ सबै मर्न तयार भरिनेछ आज हो कि भोलि हो त त्यो त मर्न तयार भरिने अनि मेरो जति पनि सहयोद्धा मर्न तयार भरिनेछ मर्न तयार भएर आफ्नो जीवनको बलिदान दिन तयार भएर चाहिँ हिँडेको योद्धाहरूको सामु मैले आँसु कसरी जाने घटनास्थलमा गएर चाहिँ रौँ भनेदेखि मैले सम्झाउनु पर्ने स्थिति छ मान्छेको जीवन हो मर्छ नरौँ भन्नुपर्ने स्थिति छ होइन मैले आफ्नो आँखाबाट आँसु झार्न नसकेको बेलामा म नाम भन्दिनँ मेरो सहयोद्धाले मलाई मार्न चाहन्थे रहेछ होइन ठ्याक्कै पुलिस इन्सपेक्टर थाहा भएछ अब यसलाई चाहिँ यसको सहायताले मार्न चाहन्छ मलाई लगेछ चौकीमा फालिएको छ होइन
फेरि टिपिया छ लगिया छ चौकमा तिनचोटिको बिचमा एउटा पुलिस इन्सपेक्टरले चाहिँ मलाई सट्टै पर्सनल कोठामा लानुभयो है पर्सनल कोठामा 59 नै हो जस्तो लाग्छ 59 सालमै हो लानु भइसकेपछि उहाँको एक एक शब्दहरू मलाई कण्ठ छ क्या होइन उहाँले के गर्नुभयो भने तिम्रो आन्दोलन तिमी हिँडेको बाटो न्यायको बाटो के तिमीले गरेको आन्दोलन अन्यायको विरुद्धको आन्दोलन हो तिमी हिँडे बाटो न्यायको बाटो हिँड्दैछौ होइन तिम्रो पहिलामा सल्युट छ होइन तिमीलाई म मार्दिनँ तिमी र मेरो लडाइँ मैदानमा हुन्छ यो बन्द कोठाभित्र होइन होइन तिमी परिवर्तनको लागि हिँडेको भोलि हो हाम्रो लडाइँ वास्तविक लडाइँ मैदानमा हुन्छ भोलि तिमीले हानेको गोली मैदानमा यदि हामी मैदानमा भेटेछौँ भने तिमीले हानेको गोली मेरो छातीमा लाग्यो भने म हाँसी हाँसी मर्न चाहन्छु मैले हानेको गोली तिम्रो छातीमा लाग्यो भने पनि तिमी हाँसी हाँसी मर है वास्तविक लडाइँको परिभाषा त्यो होइन म तिमीलाई मार्दिनँ भनेर मलाई उहाँले चाहिँ एकदम डोर्याउँदै डोर्याउँदै परमानीपुरको जङ्गलमा लगेर छोडिदिनुभयो होइन उहाँले त मेरो जीवन दिनुभयो अनि अहिले आएर चाहिँ त्यो सबै घटनाक्रमहरू राम्रा हाम्रोमा पनि थिए होला राम्रा नराम्रा सबै ठाउँ हुन्छ होइन हाम्रोमा चाहिँ सबै राम्रै राम्रा थियो आन्दोलनमा हिँड्ने मान्छे चाहिँ सबै राम्रै राम्रा थियो र आर्मी पुलिसका साथीहरू चाहिँ सबै नराम्रा थियो भन्ने कुरा होइन मानवता राम्रा नराम्रा त्यो त द्वन्द्ववादी उसले हेर्ने कुरा हुन्छ होइन राम्रा नराम्रा पुलिसमा पनि हुन्छन् नराम्रा आर्मीमा पनि हुन्छन् राम्रा आर्मीमा पनि हुन्छन् माओवादीभित्र पनि राम्रा पनि थिए नराम्रा पनि थिए होइन चोर पनि थिए फटा पनि थियो होला होइन अब चाहिँ कोही राम्रो नियतले पनि हिँडेको थियो होला कोही नराम्रो नियत पनि हिँडेको थियो होला कोही आन्दोलनलाई चाहिँ एउटा चाहिँ शिखरमा पुर्याउँछु भन्ने उसले हिँडेको थियो होला कोही चाहिँ आन्दोलनलाई बिचैमा तुवाउनुपर्छ भन्ने षड्यन्त्र गर्ने हिँडेको थियो होला त्यहाँ त विभेद थियो नि त बाहिरबाट जनताले हेर्दाखेरि पो सबैलाई एउटै आँखाले हेर्थे होइन त त्यहाँ त्यहाँभित्र त हरेक थिए होला होइन भन्छु म होइन भने मेरै सहयोगले मलाई किन मार्न चाहन्थ्यो त्यो एउटा फिल्म जस्तो छ क्या मेरो कहानी त मेरो सहयोगले मलाई मार्न चाहन्थे कति त्यो बिचमा तपाईँहरूको बिच द्वन्द पार्नको लागि बोलिएको कुरा त थिएन त्यो एक हप्ता अहिले त्यसरी पनि सोच्नु एक हप्ता त्यस्तो चल्यो हाम्रो एक हप्ता 10 दिन त्यस्तो चल्यो पुलिसमा मलाई छोडिदिने फेरि पुलिसले चाहिँ गाउँतिर लगेर छोडिदिने फेरि पुलिस आमालाई छोडिदिने फेरि पुलिसले गाउँलाई छोडिदिने आज पार्टीले अनि उहाँले यसरी लिएर गएर होइन नेतृत्व नेतृत्व सहयोगदा भनौँ न नेतृत्व अनि पार्टी होल्डर भए मान्छे हो हो त सहयोगदा नेतृत्व होइन सहयोगदा भनौँ त्यसलाई के थियो त त्यसको कारण के अन्तर्विरोध केही थियो केही थियो होला सायद केही थियो होला त्यही त हामीभित्र हामीलाई मार्ने मान्छे पनि थिए होइन आन्दोलनलाई चाहिँ एउटा चाहिँ देश जनता समाज एउटा सत्ता परिवर्तन गरेर होइन नेपाललाई चाहिँ एकदम राम्रो गर्छु भन्ने मान्छे त अधिकांश थिए होला तर अधिकांशभित्र दुई चारजना त त्यस्तो मान्छे पनि त हुन्छ नि त होइन थिए र त मलाई त्यस्तो गर्नु त्यसो गरिसकेपछि अनि त्यो आन्दोलन पुलिस आर्मी हाम्रो सहयोगदा जनता सबैको मूल्याङ्कन गरेर चाहिँ मैले अब तपाईँले भविष्यको कुरा के गर्दै हुनुहुन्छ अब गीत र सङ्गीत त मेरो मुख्य पाठ हुँदैछ होइन त्यो बिचमा पनि मैले चाहिँ के सम्झेँ भने आर्मी पनि नेपालीको छोरा स्याहारी भनेर मारिएका पनि नेपालीका छोरा आतङ्ककारी हामी त त्यतिखेर आतङ्ककारी नै हो होइन आतङ्ककारी भनेर चाहिँ मारिएको पनि नेपाली जनताको छोरा केही परिवर्तन भएको छ आन्दोलनले होइन केही क्षति पनि भयो देशमा होइन जस्तो टावर भत्कायो पुल पुलिसहरू भत्कायो देशको लागि क्षति त भयो नि त तर उपलब्धि पनि भएको छ होइन त्यो भएर जति पनि भयो लाग्छ अब देशमा यस्तो हामीले गरेको जुन खालको लडाइँ अब हुन्न जस्तो लाग्छ त्योभन्दा अगाडि पनि भएको थिएन जस्तो लाग्छ होइन र यसलाई चाहिँ मर्ने मान्छेहरूलाई सम्मान गरौँ होइन चाहे आर्मी होस् चाहे पुलिस होस् चाहे नेपाली काङ्ग्रेसको मान्छे होस् चाहे माओवादीको मान्छे होस् चाहे एमालेको मान्छे होस् चाहे राप्रपाको मान्छे होस् चाहे राजावादी भनोस् चाहे पुलिस होस् चाहे आर्मी होस् सबैको सम्झना जति पनि 17,000 मान्छे मरेछ नेपाली मरेको छ त्यो नेपालीहरूको सम्झनामा चाहिँ एउटा ठुलो चन्द्रमाबाट देख्ने तारा बन्नुपर्छ है भन्ने मुद्दा उठाइएको छ हाम्रो चम्किलो तारा भनेर मैले एउटा संस्था दर्ता गरेको छु त्यसको अध्यक्ष म हो र त्यो मुद्दालाई म उठाइराख्छु होइन
यो राज्यले पुरा गर्नुपर्छ, उठान म गर्छु, उठान मैले गर्ने हो, सुरुवात मैले गरेको छु, त्यो सिर्जना मेरो हो होइन, त्यो त एउटा सिर्जना हो नि, त्यो एउटा विकासको चाहिँ एउटा श्रृङ्खला पनि हो होइन, देश विकासको एउटा श्रृङ्खला हो नि त, त्यो त एउटा ठुलो चन्द्रमाबाट देख्ने मर्नेहरूको सम्झना, त्यो त एउटा पुँजी हो, त्यसलाई चाहिँ हामीले एउटा पुँजी बनाऊ होइन, मर्ने मान्छेहरूको सम्झनामा एउटा देशको एउटा पुँजी बनाऊ, यसलाई चाहिँ निर्विवाद ढङ्गले होइन, त्यसलाई चाहिँ माओवादीको मात्रै बनाउँदाखेरि अरूको मन दुख्ला, आर्मी पुलिसको मन दुख्ला, आर्मी पुलिसको मात्रै होला नि त होइन, त्यो भएर त्यसलाई चाहिँ एउटा साझा पुँजीको रूपमा चाहिँ विकास गरौँ भन्ने ढङ्गले एउटा चम्किलो रातो तारा भन्ने मैले दर्ता गरेको छु, त्यसको उद्घाटन पनि भएको छ, र त्यसलाई चाहिँ त्यो चाहिँ म त्यो राज्यले गर्नुपर्छ भनेर घसघचाइरहने मेरो आगामी प्लान यो हो। अब जनयुद्धको विषयमा फरक फरक व्यक्तिहरूले फरक फरक ढङ्गले बुझ्ने र व्यक्त गर्ने गर्ने गर्छन्। हजुर, जनयुद्ध 17,000 मान्छे मारियो यही धरातलमा, यही अहिलेकै राज्य सत्ता यही शक्तिलाई नै उपयोग गर्ने र यही ठिक थियो भने किन जनयुद्ध गर्यो होइन भनेर हिजोका नेतृत्वहरू जसले परिवर्तन राष्ट्रिय मुद्दा लिएर यहाँसम्म आयो, थुप्रै मान्छेहरूले बलिदानी गर्नुभयो, थुप्रै अङ्ग भङ्ग हुनुभएको छ, यो स्थितिमा चाहिँ ठ्याक्कै जनयुद्धले दिएको उपलब्धि के, जनयुद्ध गरेर पश्चाताप गर्नुपर्ने विषय के, यसलाई थोरै शब्दमै भन्नुपर्दा मलाई त्यस्तो पश्चाताप भन्ने चाहिँ छैन है, फेरि होइन, जनयुद्ध गरेर म एकदम खत्तम भएँ, समाज खत्तम भयो, देश खत्तम भयो भनेर पश्चाताप गर्ने पक्षमा चाहिँ म छैन, त्यो चाहिँ मेरो विगतप्रति म गर्व गर्छु होइन, त्यसलाई पश्चाताप गर्ने भन्ने हुन्न पनि गर्दिनँ पनि, किनकि त्यो सङ्घर्ष मैले गरेँ र म एउटा राष्ट्रको एउटा पुँजीको रूपमा म स्थापित भएको छु, आज म टेलिभिजनमा बोल्दै गर्दाखेरि म त एउटा राष्ट्रको पुँजीको रूपमा चाहिँ म अभिव्यक्त भइरहेको छु भने त्यो जनयुद्धको देन हो होइन, त्यसलाई मेरो इतिहासलाई म कहिले पनि त्यो धिकार्दिनँ, अब मैले दुःख पाएँ, मैले परिवार गुमाएँ, मैले मेरो सन्तान गुमाएँ, मैले मेरो अभिभावक गुमाएँ, मैले सबै कुरो गुमाउँदाखेरि पनि म त्यसलाई पश्चाताप गर्दिनँ, तर के पश्चाताप नगर्नुको कारण पुरा सन्तुष्ट होइन, फेरि होइन म सन्तुष्ट चाहिँ छैन लिडरहरूप्रति, उनीहरूले चाहिँ हामी त समानताको असमानताको विरुद्ध लड्यो नि, आज त्यो असमानता किन भइरहेछ होइन, सहयोद्धाको खुट्टा भाँचेको छ, उपचार भएको छैन, त्यही सहयोद्धाको मुखल ठडिया छ होइन, एउटा सहयोद्धाले चाहिँ घाँस बाँस कपासको ग्यारेन्टी छैन, हामी त हामीलाई त पर्दैन, हामी त हात भाँचेको छैन, खुट्टा भाँचेको छैन, आफूले हामी गरिहाल्छ, तर घाइते साथीहरू कुरा गर्दाखेरि खुट्टा भाँचेको छ, उसले खानु पाएको छैन, अर्को साथीले चाहिँ किन महँगा महँगा गाडी चढाइदिनुपर्छ, किन सुनको हार लाउनुपर्छ, यो कुराहरूमा चाहिँ हामी त समानताको निम्ति लड्यो भने असमानता सिर्जना गर्ने हाम्रो सहयोगले त्यो सुहाउँदैन है, त्यो गर्नु हुन्थेन जुन गर्नुभएको छ, यो विषयवस्तुहरू चाहिँ अब मलाई मात्रै म मात्रै बिके भन्ने कुरा होइन, त्यो त आम कार्यकर्ताले, आम जनताले, आम घाइते सहयोगहरूले, आम शहीद परिवारहरूले, आम बेपत्ता परिवारले त्यो देख्नु भएको छ, यसमा चाहिँ असन्तुष्ट छ मेरो विगतप्रति चाहिँ, अब त्यो ऊ चाहिँ छैन, पश्चाताप छैन, असन्तुष्ट छ, पश्चाताप छैन। हजुर, हिजो त्यत्रो राख ताप चाप सहेर जनयुद्धमा परिवर्तनको लागि लाग्नुभयो, परिवारका 3-3 सदस्य गुमाउनु भयो, यो स्थितिमा यहाँसम्म आइपुग्दा हजुर कलाकार मात्रै नभएर एउटा राजनीति नेतृत्व पनि हो होइन, अब राजनीति नेतृत्व हुँदै गर्दा एकातिर भने अर्कोतिर फेरि चम्किलो तारा भनेर विश्वको एउटा शिखरमा बसेर हेर्दा नेपाललाई चिनाउने एउटा त्यस्तो सपना पनि सजाउनु भएको छ, योजना नि बनाउनु भएको छ, राज्य सत्ताबाट सहयोगको अपेक्षा पनि गर्नुभएको छ, यो राज्यले गर्नुपर्छ, म निरन्तर सङ्घर्ष, त्यसो हो भने अहिले राज्य सत्ताको नेतृत्व गरिरहेको शक्तिसँग तपाईँ के कारणले असहमत हुनुभयो, या हिजो जनयुद्ध लडेर आएको शक्तिसँग के कुरामा तपाईँ विमति हुनुभयो, र अहिले राज्य सत्तामा नि उनीहरू छन्, परिवर्तनको निम्ति पनि तपाईँहरूलाई उनीहरूले हिँडाए,
तर तपाईँ फरक राजनीति धारमा हुनुहुन्छ, यो कारण के हो? यो बडो गजबको कुरा छ। फरक राजनीति धारमा छु जस्तो मलाई लाग्दैन। लाग्दैन किन लाग्दैन भने, किन लाग्दैन भने मेरो पनि कुरा छ नि। अब साथीहरूले भन्दाखेरि त फरक भइस, म कसरी फरक भए? मेरो 10 वर्ष जनयुद्धमा नेतृत्व गरे, नेतृत्वले चाहिँ पार्टी एकता गरे हो कि होइन, के भनेर गर्नुभएको, यति आलो काँचो काम किन गर्नुभयो? र नेपाल नेपालमा कम्युनिस्ट पार्टीहरू ठुल्ठुला दुईवटा पार्टी हो होइन, अरू चाहिँ धेरै छन् पार्टी। दुईवटा पार्टी, म यो विषयमा यो भन्न चाहन्छु, दुईवटा पार्टी चाहिँ केपी ओलीजी र प्रचण्डजी चाहिँ मिल्दै गर्दाखेरि आम कार्यकर्ता सन्तुष्ट थिए कि थिएन? होइन, सन्तुष्ट थिए र आम जनता खुसी भएको थियो कि थिएन? आम जनता खुसी भएको थियो हो, त्यो आम जनताको भावना किन गर्दै गर्नुभयो? भरोसाको स्थिति हो पुगिरहँदा, अनि तपाईँले ती नेतृत्वहरूकै एजेन्डामा तपाईँ आफ्नो धेरै चिजहरू गुमाइसक्नु भएको छ। अब त्यो चम्किलो रातो तारालाई स्थापित गर्नको लागि उहाँ नेतृत्वसँग के माग गर्नुहुन्छ र कसरी अगाडि बढ्ने सपना देखिरहनु भएको छ? यो मैले अघि नै भने, यो कुनै व्यक्ति विशेष छैन, होइन कुनै आग्रह पूर्वाग्रह ढङ्गले मैले सोचेको पनि छैन, मैले समग्रमा सोचेको छु। होइन, पुलिस जति पनि मर्ने पुलिसहरूको सम्झनामा पनि हो, जति पनि मर्ने एमाले भनेर मारिएका के अरे चाहिँ एमालेको कार्यकर्ता छन्, काङ्ग्रेस सैडी भनेर मारेका काङ्ग्रेसका कार्यकर्ता पनि छन्, एउटा राप्रपाको कार्यकर्ता, एउटा राज्यको होइन राज्यको सैडी भनेर मारेका होइन, एउटा चाहिँ राजावादी जसरी मारिएको छ होइन, त्यहाँ पनि छन्। र अर्को चाहिँ आतङ्ककारी होइन, आफ्नै देशका जनतालाई आतङ्ककारीको बिल्ला भिराएर मरिएका जति पनि हामीहरू छौँ, हामी त आतङ्ककारी त थिएनौँ, परिवर्तनकारी थियौँ होइन, मारेका सबैलाई चाहिँ, किनकि एउटा सामाजिक सद्भाव पनि हो यो, यसले सामाजिक सद्भाव को लागि चाहिँ एउटा महत्त्वपूर्ण म्यासेज पनि दिन्छ भन्ने मेरो हो होइन। यसलाई चाहिँ निर्विवाद ढङ्गले एउटा देशको पुँजीको रूपमा विकास गरौँ भनेर चाहिँ, ए बाबा राज्यले कुन व्यक्तिले कहाँ के गर्दैछन् भन्ने कुराहरू उहाँहरूले पनि सोच्नुपर्छ नि त। ल, म देशको लागि सोच्दैछु, म केही नयाँ कुरा गर्न सोच्दैछु, यो त मिडियामै आएको कुरा हो, आएको विषयवस्तु हो, मलाई जसले पनि सोच्न सक्नुहुन्छ नि त, यो के गर्न खोजेको, तिमीले यो के सोचेको, म बहस गर्न तयार छु, म आफ्नो भिजन आफ्नो चाहिँ प्लान आफ्नो सपनाहरू म बहस गरेर उहाँहरूलाई बुझाउन तयार छु होइन। मैले नै ज्यू हजुर भन्नुपर्छ, यो त राज्यको कुरा हो, राज्यले सोच्नुपर्ने कुरा हो, मैले सोचेँ तर राज्यले सम्बोधन गर्नुपर्छ होइन। यो मेरो व्यक्तिगत पुँजी हो र यो मेरो त सिर्जना हो, मेरो दिमागमा आएको कुरा हो, मेरो सिर्जना हो, म दाबी गर्छु, तर मेरो व्यक्तिगत प्रोपर्टी मेरो व्यक्तिगत राज्यले पुँजीकृत गर्नु पऱ्यो यसमा त होइन, त्यो मेरो व्यक्तिगत प्रपर्टी होइन नि, यो त राज्यको हो, राज्यले गर्नुपर्छ, राज्यले गर्नुपर्छ भनेर माग मेरो तर्फबाट हुन्छ। ठिक छ, यो माग नेपाल सरकारले बुझोस्, सम्बोधन गरोस् र सिङ्गो नेपाललाई फरक तरिकाले चिनाओस् म शुभेच्छा गर्न चाहन्छु। र तपाईँलाई आज म थप के पनि भन्न चाहन्छु भने, अहिले एक प्रकारले राजनीतिक दलहरूप्रति, पुराना राजनीतिक दलहरूप्रति, सङ्घर्ष गरेर आएको दलहरूप्रति, लामो बलिदानीको इतिहास भएका दलहरूप्रति जनताहरू उदासीन भइरहँदा, अहिले जुन नेपाल सरकारको नेतृत्व गरिरहने प्रधानमन्त्री र गृहमन्त्री लगायत केही मन्त्रीहरूले राम्रो काम गरिराख्नु भयो भन्ने कुरा आम जनमानसमा, तपाईँको यो बारेमा चाहिँ के छ, के भन्नु? अब यो बारेमा चाहिँ अब अहिले नै म बोल्दिनँ, अब भोलिको दिनहरूमा व्यवहार त के पुष्टि गर्छ भन्ने कुराहरू चाहिँ त्यसपछि बोलाउँला बरु होइन। र अहिले चाहिँ अब उहाँले जे गर्नुभएको छ ठिक गर्नुभएको छ भन्ने कुरा चाहिँ सबैको आम पब्लिकमा त्यो उहाँले भ्रम मात्रै पार्नुभएको हो कि वास्तविक उहाँले मनैबाट लागेर चाहिँ लाग्नु भएको भन्ने कुरा चाहिँ अब पुष्टि हुँदै जाला होइन, त्यसपछि बोलाउँ यसको विषयमा। उहाँले राम्रो गर्नुहोस् तर शुभकामना उहाँलाई भन्न चाहन्छु, राम्रो गर्नुपर्छ, राम्रो गरोस् होइन, बिग्रेका कुराहरू भत्केका कुराहरूलाई चाहिँ बनाउने प्रयत्न गरोस् होइन, आम सहितको सपनाहरू पुरा गरोस्, आम घाइते अपाङ्गको चाहिँ जुन खालको चाहिँ जुन परिस्थिति छ त्यसको समाधान गरोस्, सम्बोधन गरोस् होइन, आम निराश कार्यकर्ताहरूमा आशा पलाओस् होइन, शुभकामना छ, म यही भन्न चाहन्छु। अब अन्तिममा लक्ष्मीजी, म तपाईँलाई एउटा कलाकार भएर
देशमा पसिना बगाउने गरी खाने वर्गको निम्ति जसरी तपाईँ एउटा वर्ग सङ्घर्षमा हुमिनुभयो र त्यही वर्ग सङ्घर्षकै गीतहरू गाउँदै आउनुभयो, आज थोरै त्यो गीतका एक दुईवटा टुक्का गाइदिनुहोस् न भन्न चाहन्छु। अब यो कलाकार समाजको ऐना हुन् भन्छन् होइन, समाजमा जे देखिएको छ अब त्यो लेख्ने हाम्रो धर्म हो। हामीले चाहिँ कसैलाई गाली गर्ने, कसैलाई चाहिँ अनावश्यक चाकडी गर्ने त्यो हाम्रो नेचरभित्र पनि पर्दैन र त्यो हाम्रो धर्म पनि हो जस्तो मलाई लाग्दैन। हामीले जे देखाएको छ त्यो नराम्रो मान्छेहरूलाई गीतबाटै परोस्, राम्रो मान्छेहरूलाई गीतबाट प्रेरणा दियोस् भन्ने ढङ्गले हामी लेख्छौँ होइन। अब मैले यो दुई साल जति अगाडि लेखेको मैले फेसबुकमा धेरै मान्छेले मन पराएको छ, 65,000 मान्छेहरू हेरे पनि चाहिँ एउटा फेसबुकबाट हालेकोमा कहिले हुन्छ नेताजी सिद्धान्त र व्यवहारको भेद, कहिले हुन्छ नेताजी सिद्धान्त र व्यवहारको भेद, हे कति रुन्छ शहीद र बेपत्ताको मन, कति रुन्छ शहीद र बेपत्ताको मन, किन जोड्छौ लुकी छिपी नदेखाउने धान, किन जोड्छौ लुकी छिपी नदेखाउने धान, बेमौसमी बाढीले लग्यो गहिरे खेत, कहिले हुन्छ नेताज्यू सिद्धान्त र व्यवहारको भेद, कहिले हुन्छ नेताज्यू सिद्धान्त र व्यवहारको भेद, नेताज्यूहरूले सिद्धान्त र व्यवहारको भेद छिट्टै गराउन यसै शुभकामना। ठिक छ, कलाकारिताको क्षेत्रबाट सिङ्गो समाजको एउटा प्रतिबिम्ब चित्रण गर्ने काम गर्नुभएको छ, गर्दै जानुहुनेछ भन्न चाहन्छु। र यसले अत्यन्तै महत्त्वपूर्ण भाव समेटेको छ, नेतृत्वहरूलाई सचेत गराउने कुरा र परिवर्तनको एउटा सन्देश दिनको लागि जुन भूमिका खेल्नुभएको छ। फेरि तपाईँका पाइला तपाईँको यात्रा अनवरत अगाडि बढिराखोस्, जुन परिस्थिति जुन परिवेश आउँछ त्यसै परिस्थिति परिवेशसँगै वर्गको हितको निम्ति लाग्नको लागि म यस युनिभर्सल टेलिभिजनबाट अनुरोध गर्न चाहन्छु। र अन्तमा केही भन्नै पर्ने छुटेका केही कुराहरू छन्? अब कुरा त आधी घन्टाको बिचमा सबै कुरा आउँछन् भन्ने कुरा होइन, छुटेका कुराहरू गर्दै गरौँला। गर्ने कुराहरू पनि केही गऱ्यौँ हामीले होइन, अब त्यो गर्न धेरै कठिन छ, त्यो कठिनाइहरूमा हाम फाल्नै पर्छ हामीले। कठिन कुराहरूबाट पन्छेर, सङ्घर्षबाट पन्छेर, कठिनाइहरू भागेर हामीले चाहिँ निश्चित गन्तव्यमा पुग्न सक्दैनौँ, हाम्रो सपनाहरू पुरा गर्न सक्दैनौँ। लागिरहनेछु, सबैले सबैको सपोर्ट साथ अवश्य पनि पाउनेछु भन्ने आशा गर्दै म यही भन्न चाहन्छु। हस् धन्यवाद। हामी आज लक्ष्मी गुरुङ जसलाई निर पवनको रूपमा आफूले स्थापित गर्नुभएको छ, उहाँले आफ्नो सङ्घर्षको क्रममा थुप्रै घुम्ती मोड उकाली ओह्रालीका केही प्रतिबिम्बहरू केही प्रतिनिधि अभिव्यक्तिहरू दिनुभएको छ। आफ्नो महत्त्वपूर्ण समयलाई यस युनिभर्सल टेलिभिजनको युनिभर्सल टक्सो कार्यक्रममा समय दिनुभएकोमा म धन्यवाद व्यक्त गर्दै अब हाम्रो यस्तै यस्तै व्यक्ति व्यक्तित्वहरूलाई फेरि फेरि अरू कार्यक्रमहरूमा पनि हामी लिएर बहस अन्तर्क्रिया गर्ने नै छौँ। आजलाई भने युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। हस् त धन्यवाद, नमस्कार।